नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश किमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। पुनः स्थापित संसद बैठक नजिकै गर्दा पनि थामिएन नेकपाको संघर्ष। दाहाल नेपालले गरे ओलीका 7 नेतालाई कारबाही। आफूले कहिल्यै प्रधानमन्त्री पद नमागेको कांग्रेस सभापति देउवाको दाबी। जिम्मेवारी दिए पछि नहट्ने प्रतिक्रिया। सरकार र विप्लव नेतृत्वको नेकपा बीच एकै दिन 2 चरणको वार्ता। समान धारणा नजिक पुगेको दुवैको प्रतिक्रिया। महामारीमा अन्य विकल्प सहज नहुँदा प्रविधितर्फ आकर्षण उच्च। मोबाइल ब्याङ्किङको प्रयोग 6 महिनामा 18%ले बढ्यो। र म्यानमारमा नागरिक विरुद्ध आक्रामक बन्दै सैनिक सरकार। सुरक्षाकर्मीको गोली लागेर आज 9 प्रदर्शनकारीको मृत्यु। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अघि नेकपा संसदीय दलका प्रमुख सचेतकको जिम्मेवारी खोज्नु भएको थियो। त्यसकै बदला स्वरूप अर्को पक्ष दाहाल नेपाल पक्षले आज ओलीतिरका 7 नेतालाई कारबाही गर्यो। दुवै पक्षबीच कारबाहीको श्रृङ्खला चल्दा पुनः स्थापित प्रतिनिधि सभाको पहिलो बैठकमा कस्तो असर पर्ला भन्ने चिन्ता उत्पन्न भएको छ। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले गत शुक्रबार नेकपा संसदीय दलको मुख्य सचेतकबाट देव गुरुङको जिम्मेवारी खोसेर खोटाङबाट निर्वाचित सांसद विशाल भट्टराईलाई जिम्मेवारी सुम्पिए। 5 दिनपछि बुधबार नेकपा दाहाल नेपाल पक्षले भट्टराई लगायत संसदीय दलका उपनेता सुभाष चन्द्र नेङमङ सहित ओली पक्षका 7 नेतालाई कारबाही गरेको छ। पार्टी हित विपरीत गतिविधि गरेको भन्दै दाहाल नेपाल पक्षले उपनेता नेङमङलाई 3 दिनभित्र राजीनामा गर्न निर्देशन दिएको छ भने प्रभु शाह, सूर्य थापा, कर्ण थापा र शान्ता चौधरीलाई केन्द्रीय सदस्यबाट निष्कासन गर्ने निर्णय गरेको छ। उपनेताबाट तत्काल राजीनामा दिनुको लागि हाम्रो संसदीय दलको विधान, हाम्रो पार्टीको विधान बमोजिम उहाँलाई निर्देशन दिएको छ। यो एक पक्षले अर्को पक्षलाई कारबाही गर्ने भन्ने त्यो त सामान्य कुरा भयो। त्यस्तो पक्षले मात्रै कारबाही गर्न सक्छ। हाम्रो पार्टीको विधान र लोकतन्त्रका मान्यता र कानुन बमोजिम जुन केन्द्रीय कमिटी बहुमतमा छ त्यसले मात्र कारबाही गरेको कारबाही ठहर्छ। दाहाल नेपाल पक्षले यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसदीय दलको नेताबाट हटाएर पुष्पकमल दाहाललाई दलको नेता बनाएको थियो। त्यसै त दुवै पक्षले एकअर्कालाई कारबाहीको श्रृङ्खला चलाइरहेका छन्। तर प्रधानमन्त्रीले मुख्य सचेतक बनाएका भट्टराईले आफू सहितका नेतालाई गरिएको कारबाही डेरावालले घरबेटीलाई हटाउन खोजे जस्तो रहेको प्रतिक्रिया दिए। डेरामा बसेको व्यक्तिले घरको मुलीलाई यो घर मेरो हो, तपाईँ जानुस् भनेर भन्दा जे अर्थ बुझिन्छ, जे त्यसको महत्त्व हुन्छ नि, उहाँ त्यसलाई जसरी मान्छेले ग्रहण गर्छन् यो त्यस्तै प्रकारको कारबाही हो। अब उहाँहरूले हामीलाई कारबाही गर्नु, निष्कासन गर्नु, निलम्बन गर्नु, मैले त्यसलाई खास कुनै महत्त्व दिएको छैन। उहाँहरू पार्टी विभाजनतर्फ खुरुखुरु जाँदै हुनुहुन्छ। पार्टी विभाजन मात्रै होइन, पार्टी विभाजन गर्ने र सँगसँगै 50 वर्ष राजनीति गरेको, 14 वर्ष जेल परेको आफ्नो पार्टीको नेताको प्रधानमन्त्री पद खोसेर किस्तीमा हालेर लगेर अर्को एउटा बुर्जुवा पार्टीको नेतालाई तपाईँ बन्दिनु पर्यो हजुर भनेर प्रणाम गर्दै हुनुहुन्छ। यो भन्दा हदसम्मको नैतिकता राजनीतिमा नैतिकहीनताहरू केही हुन सक्दैन। एकअर्काप्रति नेकपाका दुवै पक्षले चलाएको कारबाही श्रृङ्खलाले अब बस्ने प्रतिनिधि सभा बैठक प्रभावित हुने निश्चित छ। किनकि ओली पक्षले आफ्नै प्रमुख सचेतक बनाएको छ भने दाहाल नेपाल पक्षले पनि प्रधानमन्त्रीले जिम्मेवारी खोसेका गुरुङलाई नै प्रमुख सचेतक मान्दै आएको छ। यसर्थ अहिले देखिएका 2 प्रमुख सचेतकका बीच नेकपा कुन हैसियतमा संसद पस्छ भन्ने कौतूहलता आम नागरिकमा उठेको छ। विवाद निरूपण गरेर मात्रै बैठकमा जानुपर्ने भए पनि दुवै पक्षले आफ्नै दाबी पेश गरिरहँदा संसदीय प्रक्रिया नै प्रभावित हुने देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथ म सन्तोष विके थापा, काठमाडौँ।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफूले प्रधानमन्त्री पद नमागेको तर प्रस्ताव आए स्वीकार गर्ने प्रतिक्रिया दिनुभएको छ। चितवनमा आज आयोजित कार्यक्रममा सभापति देउवाले भावी प्रधानमन्त्रीमा दाबी प्रस्तुत गर्नुभएको हो। उहाँले आफूलाई पदको लोभ नभएको भन्दै जिम्मेवारी आए नभाग्ने बताउनु भयो। आजै रौतहट पुगेका सभापति देउवाले राजपुर बम विस्फोटमा घाइते भएकालाई जिउँदै इट्टा भट्टामा जलाएको आरोपमा पूर्वपक्षका लागि थुनामा रहेका अफ्ताब आलमको बचाउ गर्नुभएको छ। उहाँले पुरानो झुटो मुद्दामा फसाइएको भन्दै आलमलाई छुटाउने प्रयास गरिरहेको पनि बताउनु भयो। यसैबीच नेपाली काङ्ग्रेसले संसदीय दलको बैठक आह्वान गरेको छ। आगामी शुक्रबार दिउँसो 1 बजे संघीय संसद भवन नयाँ बानेश्वर स्थित लोस्से हलमा बैठक आह्वान गरिएको हो। पुनः स्थापित प्रतिनिधि सभा बैठकमा कसरी प्रस्तुत हुने भन्ने विषय टुङ्गो लगाउन संसदीय दलको बैठक बस्न लागेको बताइएको छ। अब बाँकी समाचार। सरकार र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा बीच आज एकै दिन 2 चरणको वार्ता भयो। बिहान र साँझ गरी 2 चरणमा भएको वार्ता सहमति नजिक पुगेको बताइएको छ। के अब विप्लव मूलधारको राजनीतिमा प्रवेश गर्न लाग्नु भएकै हो त भन्ने प्रश्न चिन्ह पनि खडा भएको छ। एक रिपोर्ट। लामो कसरतपछि सरकारले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई वार्ताको टेबलमा ल्याएको छ। यसै क्रममा बुधबार पहिलो चरणको वार्ता भयो। वार्तामा सरकारी पक्षबाट गृहमन्त्री रामबहादुर थापाको नेतृत्वमा प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराई रहेका थिए। विप्लव समूहका तर्फबाट प्रवक्ता खड्गप्रसाद विश्वकर्मा प्रकाण्डको नेतृत्वमा केन्द्रीय सदस्य उदय चलाउने सहभागी थिए। सरकारी पक्षका टोली सदस्य राजन भट्टराईले वार्ता सकारात्मक दिशा उन्मुख रहेको प्रतिक्रिया दिएका छन्। विप्लव समूहसँगको वार्तालाई प्रधानमन्त्री ओली पक्षको नेकपाले महत्त्वपूर्ण उपलब्धिका रूपमा प्रचार गरेको छ। वार्ता सफल भए विप्लवलाई आफ्नै पार्टीमा सामेल गराएर सरकारमा सहभागी गराउने उसको योजना छ। नभए पनि शान्ति प्रक्रियाका लागि उल्लेख्य उपलब्धि हुने ओली पक्षको विश्वास रहेको छ। हाम्रो पार्टीमा समावेश भएर हाम्रो पार्टीको नेता बन्ने तहमा हुन्छ कि हुँदैन, होइन? अब त्यस्तो हुन पनि सक्छ। मैले भने नि त्यस्तो हुन पनि सक्छ। त्यस्ता लक्षणहरू पनि देखिँदैछन्, होइन? त्यस्तो होला नहोला, तर मुलुकले चाहिँ एउटा विद्रोहको लामो समयदेखिको चाहिँ एउटा तनावमा जुन मुलुक थियो त्यो चाहिँ अन्त्य हुन्छ र विखण्डनको तनाव र विद्रोहको तनावबाट मुलुकलाई मुक्त गर्ने नेताको रूपमा पनि केपी ओली हुनुहुन्छ, होइन? विप्लव समूह सक्रिय हुँदाहुँदै अब यो शान्तिपूर्ण मुलुकको एउटा चाहिँ इन्डेक्सभित्र नेपाल चाहिँ भुटान पछाडि दोस्रो भयो दक्षिण एसियामा। अब विप्लव समूह हामी कहाँ आइसके पछाडि त त्यो इन्डेक्समा त हामी अझ धेरै प्रगति गर्छौँ, होइन? वार्ताका लागि दुवै पक्षले न्यूनतम शर्त भने औपचारिक रूपमा बताएका छैनन्। तर विप्लव समूहले प्रतिबन्ध फुकुवा, पक्राउ गरी विभिन्न कारागारमा रहेका आफ्ना नेता कार्यकर्ता रिहा, उनीहरूमाथि लगाइएका मुद्दा फिर्तालाई न्यूनतम शर्त भनेको छ। 10 वर्षे सशस्त्र युद्धका सर्वोच्च कमान्डर पुष्पकमल दाहालसँग विप्लवको तिक्तता कायमै छ। यति बेला प्रधानमन्त्री ओलीसँग पनि दाहालको मनमुटाव चुलिएको छ। यसै बेला वार्ता सफल बनाएर विप्लवलाई राजनीतिको मूलधारमा ल्याउन सके ठुलै जस पाइने र दाहालको मेक मार्न सकिने ओली पक्षको बुझाइ छ। तर नेकपा दाहाल नेपाल पक्षका नेता भने विप्लव समूह आफूहरूसँग निकट रहेकाले ओलीलाई नपत्याउने दाबी गर्छन्। हाम्रो मागै त हो त, हामी त विरोध गर्ने कुरा छ त। विप्लव ओलीसँग लाग्दैन, तपाईँ त पत्याउनुहोस् न। तपाईँले हेर्नुहोस् त, बादलले विप्लवलाई भने तर प्रचण्डले विप्लवलाई के भने? त्यस्तो हो नि कुरा। अनि जनयुद्ध र माओवादी र यो उसको बारेमा केपी शर्मा ओलीले 2064 देखि आजसम्म के भन्नुभयो प्रचार हेर्नुहोस् त। 10 वर्षे सशस्त्र जनयुद्ध त्यागेर 2063 सालमा तत्कालीन विद्रोही नेकपा माओवादी शान्ति प्रक्रियामा आएको थियो। त्यसयता माओवादी विभिन्न टुक्रामा विभाजित बन्यो। 4 नेता पुष्पकमल दाहाल, बाबुराम भट्टराई, रामबहादुर थापा र मोहन वैद्य चारतिर फर्किए। एउटै मुद्दा बोकेर जनयुद्धमा होमिएका उनीहरू विभाजित बने पनि अहिले खुल्ला राजनीतिमै छन्। तर जनयुद्धको गन्तव्यमा देशलाई नपुर्याई नेताहरूले जनतालाई धोका दिएको आरोप लगाउँदै विप्लव जङ्गल पसे। 2071 मङ्सिर 8 मा नयाँ पार्टी गठनको घोषणा गरेर संसदीय व्यवस्था अस्वीकार गरेका उनीहरूको समूहलाई ओली नेतृत्वको यही सरकारले 2075 फागुन 28 गते प्रतिबन्ध लगाएको थियो। त्यसअघि र अहिले पनि भूमिगत रूपमै हिंसात्मक गतिविधि गर्दै आएको विप्लव समूहसँगको वार्ताले कस्तो रूप लिन्छ
त्यो हेर्न केही दिन कुर्नुपर्नेछ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिम्रेका साथमा सन्तोष भिके थापा, काठमाडौँ। प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदले कोरोना विरुद्धको खोप लगाउन थालेका छन्। विभिन्न पेसामा रहेका नागरिकले लगाएर परीक्षण गरे पश्चात जनप्रतिनिधि खोप लगाउन राजी भएका हुन्। एक रिपोर्ट। स्वास्थ्य कर्मी, पत्रकार तथा कूटनीतिक नियोगका कर्मचारी लगायतले लगाएसँगै कोरोना भाइरस विरुद्धको खोप सांसदहरूलाई लगाउन सुरु गरिएको छ। खोपका लागि संसद सचिवालयले सांसद तथा कर्मचारी गरी 1500 जनाको विवरण स्वास्थ्य मन्त्रालयमा पठाएको छ। पहिलो दिन आज प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा, नेकपाका अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव कुमार नेपाल, स्वास्थ्य मन्त्री हृदय त्रिपाठी, सांसदहरू लालबाबु पण्डित, मातृका यादव, विनोद चौधरी, देवप्रसाद गुरुङ, जयपुरी घटी लगायतले खोप लगाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री त्रिपाठीले खोप लगाइसकेपछि आफू सुरक्षित महसुस गरेको प्रतिक्रिया दिए। उनले 23 गतेदेखि 55 वर्ष माथिका नागरिकलाई खोप लगाउन सुरु गर्ने जानकारी दिए। उहाँहरू सबैलाई के छ भने यो सुरक्षित छ र यसको हामी कहाँ पनि के देखियो भने यसका प्रतिकूल प्रभावहरू प्राय नगण्य छन्। त्यसले गर्दा सबैले निर्धक्क साथ ढुक्क भएर यो खोप लगाउनु पर्छ, लगाउँदा हुन्छ र आज पनि अब नेताहरूले सबै यही सन्देश दिनुभएको छ। हामीले एउटा के मिचिएन भने यो संसद अधिवेशनको कारणले गर्दाखेरि यो विशेष यो सेसन हामीले सुरु गर्नु पर्या हो, होइन भने 23 गतेकै सेसन, 23 गतेबाट सुरु हुने सेसन नै हाम्रो महत्त्वपूर्ण सेसन थियो। त्यस्तै सभामुख अग्निप्रसाद सापकोटाले कोभिड-19 विरुद्ध पूर्ण विजय हासिल गर्न सकिन्छ भन्ने विश्वास पैदा भएको प्रतिक्रिया दिए। सोचेको भन्दा पनि सरल, सहज र अब कति पनि त्यो असहज महसुस भएन। धेरै राम्रो भएको छ र आजसम्म 1 महिना चान्चुन भयो यो सुरुवात गरेको। धेरै अभ्यस्त पनि हुनुभएको छ खोप लाउने चिकित्सकहरू, त्यो क्षेत्रमा खटेकाहरू। यस अर्थमा अब यो अभियान पूर्ण रूपमा सफल हुन्छ र विश्वव्यापी रूपमै हामीले कोरोनामाथि विजय प्राप्त गर्छौँ भन्ने अनुभूति भएको छ गहिरो गरी। खोप लगाएसँगै सांसदहरूले आफूलाई केही पनि असर नदेखिएको भन्दै निश्चिन्त भएर खोप लगाउन सर्वसाधारणलाई आग्रह गरे। संसारभरिकाले लगाइरहेका छन्। अब नेपालमा चाहिँ धेरैचोटि चाहिँ धेरै मान्छेले लगाइसकेका छन्, होइन। अब यसमा खासै कुनै त्यस्तो चाहिँ चिन्ता लिनुपर्ने, डराउनु पर्ने लाग्दैन मलाई। किनभने अब यो कुनै चाहिँ के अरे अब यो WHO ले प्रमाणित गरेर पठाएको चिज हो। कुनै आधिकारिक नभएको त त्यस्तो होइन। त्यसो भएको हुनाले यसलाई कुनै चिन्ता लिनु पर्दैन, एकदम ढुक्कले आनन्दले लाए हुन्छ। सांसदहरूका लागि निजामती अस्पतालमा खोप लगाउने व्यवस्था गरिएको छ। सांसद र संसद भवनका कर्मचारीले शुक्रबारसम्म अस्पतालमा रहेको खोप केन्द्रबाट खोप लगाउन पाउनेछन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। नेपालमा थप 87 जनामा कोरोना संक्रमण देखिएको छ। आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज काठमाडौँ उपत्यकामा थप 56 जनामा संक्रमण पुष्टि भएको छ। यसमध्ये काठमाडौँका 39, ललितपुरका 14 तथा भक्तपुरका 3 जनामा संक्रमण पुष्टि भएको हो। आज 62 जना डिस्चार्ज भएका छन्। देशभर 766 संक्रमित आइसोलेसनमा रहेका छन्। 24 घण्टा यता संक्रमणले 1 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 3010 पुगेको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अर्थ मन्त्रालयले 113वटा स्थानीय तहका निर्माणाधीन स्वास्थ्य सेवाका लागि बजेट निकासा गरेको छ। 113वटा केन्द्रका लागि 1 अर्ब 8 करोड 53 लाख रुपियाँ बजेट निकासाको स्वीकृति दिएको हो। स्थानीय तहका सबै वडामा प्राथमिक स्वास्थ्य सेवा उपलब्ध गराउने नीति अनुसार 2626वटा वडामा स्वास्थ्य संस्था निर्माणाधीन अवस्थामा छन्। स्वास्थ्य संस्थाको काम सम्पन्न भएको आधारमा वित्तीय हस्तान्तरणका रूपमा रकम पठाउने गरिएको छ। अर्थ मन्त्रालयका अनुसार चालु आर्थिक वर्षमा स्वास्थ्य सेवा केन्द्र निर्माणका लागि
4 अर्ब 20 करोड रुपियाँ विनियोजन गरिएको छ। त्यसमध्ये यसअघि 2 अर्ब 69 करोड 28 लाख 58 हजार रुपियाँ निकासा भइसकेको छ। अर्थ मन्त्रालयले प्रत्येक स्थानीय तहमा आधारभूत अस्पताल निर्माण कार्यक्रम अन्तर्गत 57 अर्ब 97 करोड रुपियाँ बराबरको स्रोत सुनिश्चित गरेको थियो। राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीले महिला हिंसाका घटनामा आयोगले शून्य सहनशीलताका साथ काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। काठमाडौँ भद्रकाली स्थित आफ्नै कार्यालयमा आज आयोजित कार्यक्रममा अध्यक्ष पराजुलीले राजनीतिक पूर्वाग्रह नराखी महिलाका मुद्दा सम्बोधन गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले महिला हिंसाका घटनामा छानबिन गर्ने, अनुसन्धान गर्ने, कारबाही सिफारिस गर्ने क्रममा जो कोही भए पनि कुनै पनि छुट र सम्झौता नहुने बताउनु भयो। महिला हिंसाप्रतिका कुनै पनि विषयमा हाम्रो शून्य सहनशीलता हुनेछ र त्यस्ता घटनाहरूलाई हामीले छानबिन गर्ने, अनुसन्धान गर्ने, कारबाहीको सिफारिस गर्ने र कारबाही गराउने क्रममा जो कोही भए पनि त्यहाँ राजनैतिक आग्रह र पूर्वाग्रहका आधारमा कुनै पनि छुट र सम्झौता हुने छैन। अध्यक्ष पराजुलीले महिलालाई अर्थ उपार्जनको बाटोमा नलगाएसम्म हिंसा मुक्त हुन नसक्ने बताउनु भयो। उहाँले बालिका र किशोरीमाथि हुने हिंसा समाधानका लागि गृह र शिक्षा मन्त्रालयसँग समन्वय गरेर अघि बढ्ने बताउनु भयो। अब बाँकी समाचार। ताप्लेजुङ दोभान बजारका अग्नि पीडितले दीर्घकालीन पुनः स्थापनाको माग गर्दै गृहमन्त्री रामबहादुर थापालाई ज्ञापन पत्र बुझाएका छन्। ताप्लेजुङका जनप्रतिनिधि सभा सांसद योगेश भट्टराईको नेतृत्वमा दोभान बजार अग्नि पीडित राहत तथा सहयोग समिति गठन गरी बुधबार गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाएका हुन्। समितिका संयोजक योगेश भट्टराईले पीडितका लागि शहरी विकास आयोजनाको व्यवस्था गर्न माग गरेको जानकारी दिनुभयो। पीडितहरूलाई जुन राहत सहयोग गर्ने एउटा मापदण्ड हामीले बनाएको छ नेपाल सरकारले, त्यो मापदण्डको आधारमा उनीहरूलाई पनि राहत यो घर पुनर्निर्माणको निम्ति, आवास पुनर्निर्माणको निम्ति भनेका छौँ। त्यसपछि अरू सार्वजनिक स्थलहरू जुन क्षति भएका छन् त्यसको पुनर्निर्माणको कुरा पनि हामीले भनेका छौँ। त्यसपछि यस्तो पहाडी जिल्लाहरूमा र अरू पनि ठाउँमा यो आगलागीको जोखिमलाई न्यूनीकरण गर्नको निम्ति अरू वैज्ञानिक उपायहरू के हुन सक्छ। ज्ञापन पत्र बुझ्दै गृहमन्त्री थापाले उद्धार र राहतको काम सुरु भइसकेको बताउनु भयो। उहाँले आवासका लागि भूकम्प पीडित सरहको रकम उपलब्ध गराउने आश्वासन दिनुभयो। ब्ल्याङ्केटहरू चाहिँ पुर्याइसकिएको छ। आज त्यहाँ खाद्यान्नहरू र अरू आवश्यक सामग्रीहरू पठाउनको लागि तयारी भइरहेको छ। सायद केही समयपछि हामीले तल विराटनगरतिरबाट माथि हामी पुऱ्याउँदैछौँ र अरू जो विषयहरू त्यहाँको क्षतिपूर्तिको लागि, आवासहरूको लागि यहाँले जो राख्नुभएको छ, यो भूकम्प पीडितहरूको जस्तै त्यही मापदण्ड अनुसार नै त्यहाँ। गृहमन्त्री थापाले आवास निर्माणका लागि 5 लाख रुपियाँ उपलब्ध गराउने बताउनुभयो। सरकारले अब पशुपति आर्यघाटमा दाह संस्कारका लागि दाउरा किन्नुपर्ने व्यवस्था गर्न लागेको जनाएको छ। वनमन्त्री प्रेम आलेले हालै सार्वजनिक कार्यक्रममा यसको तयारी गरिरहेको जानकारी दिनुभएको हो। तर पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरू भने सरकारले गर्न लागेको व्यवस्थाबारे अनभिज्ञ छन्। एक रिपोर्ट। पशुपति आर्यघाट क्षेत्रमा शव जलाउन आवश्यक पर्ने दाउराका मात्रै 5 देखि 8 हजार रुपियाँ खर्च लाग्ने गरेको छ। परिवार तथा आफन्तको शवको दाह संस्कारका लागि आर्यघाट पुग्ने कतिपयको त्यति खर्च गर्न सक्ने अवस्थामा हुँदैनन्। यही तथ्यलाई आत्मसात गर्दै सरकारले मृत्यु संस्कारका लागि आवश्यक पर्ने दाउरा निशुल्क गर्ने बताएको छ। वनमन्त्री प्रेम बहादुर आलेले हालै दाउरा निशुल्क उपलब्ध गराउने व्यवस्था मिलाउन लागेको बताएका हुन्। पशुपति आर्यघाटमा 12-15 हजार तिरेर दाह संस्कार गर्न दाउरा किन्नुपर्ने अवस्थामा कम्तीमा यो निशुल्क गर्नुपर्छ भनेर मेरो मन्त्रालयले यो गृह कार्य अगाडि बढाएको छ। यसै पटक हामी त्यो लागू गर्नेछौँ। निशुल्क दाउरा वन तथा वातावरण मन्त्रालयले यो लागू गर्नेछ भन्ने कुरा म तपाईँहरूलाई राख्न चाहन्छु।
यता पशुपति क्षेत्र विकास कोष भने दाह संस्कारका लागि आवश्यक दाउरा निशुल्क गर्न सम्बन्धमा कुनै छलफल नभएको बताउँछन्। रकम अभावका कारण दाह संस्कार गर्न नसक्नेहरूका लागि अहिले पनि दाताको सहयोगमा निशुल्क दाउरा दिने गरेको कोषको भनाइ छ। नै हामीले आफ्नो आन्तरिक बजेटिङहरू त्यसमा सिर्जना गर्न सकिरहेका छैनौँ। म्यान पावर लाग्दछ नै, दाउराहरू लाग्दछ नै, त्यससँग सम्बन्धित सामग्रीहरू लाग्दछ नै। त्यसैले त्यो लाग्ने अवस्थिति एकातिर रहेको छ। हाम्रो कार्यविधिमा त्यो प्रकारको व्यवस्थापन छैन। तर अप्ठ्यारो परेको स्थितिमा हामीले त्यसलाई अहिलेसम्म कहीँ कसैलाई अप्ठ्यारो पर्न दिएका छैनौँ। त्यसको उचित व्यवस्थापन गरेका छौँ। सरकारमा रहेकाहरूले सस्तो लोकप्रियताका लागि बोल्ने तर बोलेका कुरा पूरा नगर्ने रोग नेपालको सन्दर्भमा पुरानै हो। आर्यघाटमा दाह संस्कारका लागि दाउरा निशुल्क गर्ने आश्वासन पनि मन्त्रीको भाषणमा सीमित नहोस्, चाँडै कार्यान्वयन होस्। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब आर्थिक समाचार। अघिल्लो दिन 60 अङ्कले घटेको नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको चौथो दिन आज भारी गिरावट आएको छ। नेप्सेका अनुसार आज 39.23 अङ्कले नेप्से परिसूचक घटेर 2416 बिन्दुमा आइपुगेको छ। त्यस्तै आजको बजारमा 6,25,48,00,000 बराबरको कारोबार भएको छ। कारोबार भएका समूहमध्ये 2 समूह बाहेक अन्य सबै समूह घटेका छन्। समग्र शेयर बजारमा गिरावट आए पनि 2 कम्पनीको शेयर मूल्यमा भने उच्च वृद्धि भएको छ। शेयरको मूल्य उच्च वृद्धि हुनेमा चण्डागिरी हिल्स र साल्ट ट्रेडिङ कर्पोरेसन रहेका छन्। उनीहरूको मूल्य 10% बढेको छ। आज सर्वाधिक गुमाउनेमा एसियन लाइफ इन्स्योरेन्स, वरुण हाइड्रो पावर र नेपाल टेलिकम रहेका छन्। प्रविधिको विकाससँगै बैंकिङ कारोबार बढ्न थालेको छ। छिटो र सहज कारोबारका लागि मानिसले डिजिटल माध्यमबाट नै भुक्तानी गर्न थालेका छन्। महामारीमा प्रविधिको प्रयोग बाहेक अन्य विकल्प सहज नहुँदा यसतर्फको आकर्षण अझ बढेको हो। एक रिपोर्ट। नेपाल राष्ट्र बैंकका अनुसार मुलुकमा चालु आर्थिक वर्ष 2077-78 को 6 महिनामा 2,78,00,000 रुपियाँ डिजिटल कारोबार भएको छ। मोबाइल बैंकिङ मार्फत मात्र 86,81,309 पटकमा 33,15,00,00,000 बराबरको कारोबार भएको छ। त्यस्तै इन्टरनेट बैंकिङ मार्फत 3,02,056 पटकमा 8,50,00,000 रुपियाँको कारोबार भएको छ। महामारीको अवधिमा मात्रै एटीएमको प्रयोग 7.83% बढेको छ। डेबिट कार्डको 11.13%, क्रेडिट कार्डको 12%, प्रिपेड कार्डको 17%, मोबाइल बैंकिङको 18% र इन्टरनेट बैंकिङको कारोबार 9% बढेको छ। राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्ट महामारीमा अन्य विकल्प सहज नहुँदा प्रविधितर्फ मानिसको आकर्षण बढेको बताउँछन्। यो लकडाउन पछिको संसारभरिको एउटा चाहिने यसको राम्रो पक्ष के हो त भन्नुहुन्छ भने डिजिटाइजेसन प्रमोट भइरहेछ। इलेक्ट्रोनिक ट्रान्जेक्सनको सङ्ख्या, इलेक्ट्रोनिक ट्रान्जेक्सनको दायरा, त्यसको परिमाण चाहिँ विस्तार भएको छ। हामी कहाँ पनि इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ र पछिल्लो समय क्युआर कोड भनिरहेका छौँ। क्युआर कोडबाट हुने कारोबार उल्लेख्य रूपमा बढेको देखिन्छ। बैंकर्स पनि मोबाइल बैंकिङमा ग्राहक बढ्नाले क्यासलेस कारोबारको विस्तारका लागि मद्दत पुगेको बताउँछन्। ग्राहक बैंकमा गएर कारोबार गर्न नरुचाउने र एटीएम धाउन पनि नरुचाउने भएकाले मोबाइल बैंकिङतर्फ आकर्षण बढेको कामना सेवा विकास बैंकका प्रमुख कार्यकारी अधिकृत प्रवीण बस्नेतको बुझाइ छ। यो डिजिटल ब्याङ्किङलाई चाहिँ ठुलो एउटा ह्याबिटको रूपमा डेभलप गर्न खोजिरहेका छौँ र हिजोको दिनमा जे जति हामीले डिजिटल ब्याङ्किङ र प्रोडक्ट्सहरूमा खर्च गरेका थियौँ त्यो खर्च चाहिँ गरे अनुरूप हामीले कस्टमरलाई बुझाइरहन सकेका थिएनौँ त्यसको। तर यो लकडाउनको प्रभावले चाहिँ उहाँहरू आफै खोजी आउने अवस्था भएको छ। त्यसलाई हामीले लेभरेज गर्न अझ गर्न सक्नुपर्छ। नेपाली ब्याङ्किङ क्षेत्रमा पछिल्लो समय प्रयोगमा आएको डिजिटल ब्याङ्किङले लागत पनि घटाएको छ। तर डिजिटल ब्याङ्किङको प्रयोग बढेसँगै सञ्चालन जोखिम पनि उत्तिकै बढेको छ। अर्काको युजर नेम र पासवर्ड चोरी गरी रकम चोरी गर्ने, एटीएमबाट रकम चोर्ने, बैंक तथा वित्तीय संस्थाको सर्भर ह्याक गरी रकम स्थानान्तरण गर्ने लगायत घटना नेपालमै घटिरहेका छन्। यस्ता जोखिम न्यूनीकरणका लागि बैंक तथा वित्तीय संस्थाले सुरक्षण प्रणाली बलियो बनाउनु पर्ने देखिएको छ। यो हो टेलिभिजनका लागि दिपेश घिमिरे, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। बाँकी समाचारको साथमा If you have any sort of health issues, do visit Norvik International.
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। म्यानमारमा सुरक्षाकर्मीको गोली लागेर 9 प्रदर्शनकारीको मृत्यु भएको छ। समाचार संस्था रोइटर्सका अनुसार बुधबार प्रदर्शनमा उत्रिएका 9 जनाको गोली लागेर मृत्यु भएको हो। म्यानमारको दोस्रो ठूलो सहर मण्डलेमा झडप हुँदा 2 जनाको मृत्यु भएको रोइटर्सले जनाएको छ। अर्का 1 जनाको रंगुनमा प्रहरीले गोली चलाउँदा मृत्यु भएको हो। त्यस्तै 5 जनाको केन्द्रीय सहरमा गोली लागेर हत्या भएको हो। सैनिक परिषदले भने यसबारे कुनै प्रतिक्रिया दिएको छैन। म्यानमारमा गत फेब्रुअरी 1 देखि सैनिक कु भएता प्रदर्शनमा कम्तीमा 30 जनाको ज्यान गइसकेको रोइटर्सले जनाएको छ। सेनाले 1 वर्षका लागि संकटकालको घोषणा गरेको छ। अब खेलकुद समाचार। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा नयाँ बस्ती र टुसाल युथ क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। आज भएको खेलमा नयाँ बस्ती र टुसालले 1-1 गोलको बराबरी खेलेका हुन्। एन्फा कम्प्लेक्स 7 बाटोमा 1 गोलको अग्रता जोगाउन नसक्दा नयाँ बस्ती बराबरीमा रोकिनु परेको हो। यो बराबरीसँगै नयाँ बस्तीले 9 खेलमा 12 अङ्क जोडेको छ। त्यस्तै आजै भएको अर्को खेलमा उपाधि दावेदार खुमलटार युथ क्लबले बोइज युनियन क्लबलाई 3-0 गोल अन्तरले हराएको छ। एन्फा कम्प्लेक्स 7 बाटोमा खुमलटारलाई जित दिलाउन सबिन केसीले 2 गोल गरे। यस्तै आयुष घलानले 1 गोल गरे, जससँगै खुमलटारले शीर्ष स्थानको 7 बाटो युथ क्लबसँग अङ्क बराबरी गरेको छ। खुमलटार 9 खेलमा 22 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। पुनः स्थापित संसद बैठक नजिकै गर्दा पनि थामिएन नेकपाको संघर्ष। दाहाल नेपालले गरे ओलीका 7 नेतालाई कारबाही। आफूले कहिल्यै प्रधानमन्त्री पद नमागेको कांग्रेस सभापति देउवाको दाबी। जिम्मेवारी दिएपछि नहट्ने प्रतिक्रिया। सरकार र विप्लव नेतृत्वको नेकपा बीच एकै दिन 2 चरणको वार्ता। समान धारणा नजिक पुगेको दुवैको प्रतिक्रिया। महामारीमा अन्य विकल्प सहज नहुँदा प्रविधितर्फ आकर्षण उच्च। मोबाइल बैंकिङको प्रयोग 6 महिनामा 18% बढ्यो। र म्यानमारमा नागरिक विरुद्ध आक्रामक बन्दै सैनिक सरकार। सुरक्षाकर्मीको गोली लागेर आज 9 प्रदर्शनकारीको मृत्यु। अवस्था यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।